Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपालमै कोरोनाको खतरा क्षेत्र बन्न पुगेको बाँकेको नैरानापुर गाउँपालिकामा एकजनाको ज्यान जानका साथै 113 जनामा कोरोना संक्रमण देखिएको छ। शनिबार मात्रै 27 जना संक्रमित थपिएका छन्। पेरी अस्पताल नेपालगञ्जमा चाप परेपछि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना प्रयोगशालामा पठाइएको नमुनाको परीक्षणमा बाँकेको नैरानापुरका 27 जनामा शनिबार कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। उनका अनुसार नैरानापुरको मदरासा क्वारेन्टिनमा रहेका 6, नैरानापुर 3 को नेरा प्रावि क्वारेन्टिनमा बसेका 15 र नैरानापुर 1 को नेरा प्रावि क्वारेन्टिनमा बसेका 6 गरी 27 जनामा कोरोना पुष्टि भएको हो। यससहित नैरानापुरमा मात्रै 113 जनामा कोरोना देखिएको छ। त्यहाँ 1 जनाको मृत्यु भएको छ। नेपालगञ्जदेखि करिब 35 किलोमिटर दक्षिण पूर्व राप्ती पारी भारतीय सीमासँग जोडिएको नैरानापुरमा पहिलो पटक भारतबाट आएका 8 जनामा यही जेठ 2 गते कोरोना संक्रमण देखिएको नैरानापुरमा एक हप्ताभित्र 1 जनाको ज्यान जाने गरी संक्रमणको संख्या 87 पुगेको थियो। आज 27 जना थप आएको छ। ठूलो संख्यामा संक्रमित भेटिएपछि जेठ 5 गतेदेखि नैरानापुर गाउँपालिकालाई पूर्ण रूपमा सिल गरी सतर्कता अपनाइएको छ। तर संक्रमण रोकिएको छैन। यससँगै जिल्लामा 182 जनामा कोरोना संक्रमण भएको छ भने 21 जना निको भएर घर फर्केका छन्। नैरानापुरमा स्थानीयवासीको लापरवाहीले कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमितलाई आइसोलेसन अस्पताल ल्याउनमा रोक लगाउँदा तथा क्वारेन्टिनमा अनावश्यक रूपमा हुलहुच्चात गर्दा समुदाय स्तरमै कोरोना संक्रमण देखिए दैनिक रूपमा बढिरहेको छ। कोरोना भाइरस सम्बन्धी समुदाय स्तरमा गलत बुझाइ र पछिल्लो समयमा संक्रमित आइसोलेसनमा बस्न अटेरी गर्दा संक्रमणको जोखिम झन बढ्दो छ। नैरानापुरका संक्रमितको अटेरीका कारण उनीहरूलाई समयमै आइसोलेसनमा ल्याउन समस्या हुने गरेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। उनका अनुसार शुक्रबार पुष्टि भएका नैरानापुर 3 का संक्रमितले आइसोलेसन कक्षमा आउन नमान्दा शुक्रबार राति 12 बजे 12 जनालाई लिएको छ भने क्वारेन्टिनबाटै फरार 1 जनालाई शनिबार मात्रै फेला पारेर ल्याउन सकिएको छ। स्वास्थ्य र सुरक्षाकर्मी तथा एम्बुलेन्स चालकको आफ्नो ज्यान जोखिममा राखेर काम गरिरहँदा नैरानापुरका संक्रमित र स्थानीयवासीले सहयोग नगरेको उनको भनाइ छ। नैरानापुरमा मात्रै शनिबार 87 जना संक्रमित पुगेको छ। नैरानापुरका बासिन्दा तथा जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय श्रीवास्तव शिक्षा, स्वास्थ्य र सचेतनाको कमीका कारण नैरानापुरमा कोरोना संक्रमण बढ्दै गएको बताउनुहुन्छ। बाँकेका प्रहरी उपरीक्षक वीरभद्र बलिले स्थानीयवासी र अन्य सरकार पक्षले असहयोग गर्दा नैरानापुरबाट संक्रमितलाई ल्याउन पटक पटक कठिन परिस्थिति आउने गरी पनि आफूहरूले धैर्यपूर्वक काम गरिरहेको बताउनुभयो। बाँकेमा संक्रमितको संख्या 116 पुगेको छ। बाँकेमा एकैपटक ठूलो संख्यामा देखिएका कोरोना संक्रमितलाई जिल्लाका 3 स्थानमा व्यवस्थापन गरिएको छ। संक्रमितलाई बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा मात्र आइसोलेसन अस्पताल रहेकाले नेपालगञ्जको लायन्स डेन्टल अस्पताल र कोहलपुरको पिपरी स्थित कृषि विकास तालिम केन्द्रमा थप 2 आइसोलेसन केन्द्र तयार गरी संक्रमितको व्यवस्थापन गरिएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। यसअघि नैरानापुरमा फेला परेका 8 जनालाई दाङको बेलझुण्डी स्थित आइसोलेसन अस्पतालमा राखिएको छ। बिरामी भएकालाई आइसोलेसन अस्पताल र बिरामी नभएकाहरूलाई आइसोलेसन केन्द्रमा राख्ने नीतिका साथ संक्रमित नेपालगञ्ज, कोहलपुर र खजुरामा स्थानान्तरण गरी व्यवस्थापन गरिएको फोकल पर्सन श्रेष्ठले जानकारी दिए। धेरै अट्ने आइसोलेसन अस्पताल नभएका कारण संक्रमितलाई 3 ठाउँमा स्थानान्तरण गरी उपचार सेवा प्रदान गरिएको श्रेष्ठको भनाइ छ। स्थानान्तरणका क्रममा नैरानापुरमा र कोहलपुरमा स्थानीयवासीले विरोध गरेका कारण केही समय ढिला भए पनि संक्रमितलाई आइसोलेसन केन्द्रमा व्यवस्थापन गरिएको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको श्रेष्ठले बताएका छन्। पाकिस्तानको कराची स्थित जेलमा मात्रै 300 भन्दा बढी बन्दी कोरोना भाइरसबाट संक्रमित भएका छन्। कराची केन्द्रीय जेलभित्र पर्याप्त सतर्कता र सुविधामा ध्यान नदिएकाले कैदीहरूमा संक्रमण फैलिएको अधिकारीहरूले जानकारी दिएका छन्। शनिबार सार्वजनिक भएको विवरण अनुसार क्षमताभन्दा बढी कैदी राखिएकाले पनि धेरैजनामा संक्रमण फैलिएको बताइएको छ। कारागारका अधिकारीहरूले संक्रमित र संक्रमण नभएका कैदीलाई अहिले छुट्टाछुट्टी राखिएको जानकारी दिएका छन्। चाँडै चाँडो संक्रमण फैलिएको देखिएपछि अहिले अस्पतालका सबै कैदी, सुरक्षाकर्मी, प्रशासनिक कर्मचारी लगायतको पनि कोरोना
कोरोना परीक्षण गरिएको छ। कारागारमा पहिलो संक्रमित यही मे 11 तारिकका दिन पुष्टि भएको थियो। त्यसपछि अरू केही व्यक्तिहरूमा देखिएको थियो। अहिले त्यो दिन प्रतिदिन बढ्दै गइरहेको पाइएको छ। शनिबारसम्ममा पाकिस्तानमा कोरोना भाइरसबाट 52,000 भन्दा बढी संक्रमित भएको बताइएको छ। चीनले बनाएको खोप कोरोना भाइरसको संक्रमण रोक्न सफल देखिएको अनुसन्धानकर्ताहरूले दाबी गरेका छन्। द ल्यान्सेट जर्नलका अनुसार अनुसन्धानकर्ताहरूले शुक्रबार सार्वजनिक गरेको पहिलो चरणको परीक्षण प्रतिवेदनले यो खोपले 2 हप्ताभित्रै मानिसमा भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता वृद्धि गरेको देखाएको हो। चीनका विभिन्न प्रयोगशालाका अनुसन्धानकर्ता मिलेर पहिलो चरणको परीक्षण अन्तर्गत 18 देखि 60 वर्षसम्मका 108 जनालाई यो खोप लगाएका थिए, जसको नतिजा अत्यन्तै प्रभावकारी आएको ल्यान्सेटमा प्रकाशित अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार खोपको 1 डोज मात्रै दिएका व्यक्तिको शरीरमा 2 हप्ताभित्रै टी सेल्स नाम गरेको रोग प्रतिरोधात्मक कोशिका बनेको पाइएको छ। खोप दिएको 28 दिनमै मानिसमा प्रतिरोधात्मक क्षमताका लागि आवश्यक एन्टिबडी उच्च तहमा पुगेको पाइएको ल्यान्सेटमा लेखिएको छ। बोस्टन स्थित बेट इजरायल डेकोनेसन मेडिकल सेन्टरका डाक्टर डान बाउरोसले यो अति सकारात्मक नतिजा भएको तर अझै अनुसन्धानको खाँचो रहेको बताएका छन्। उनले भनेका छन्, यो नतिजा प्रारम्भिक मात्रै हो तर नतिजा अति सकारात्मक देखिएको छ। यसरी पहिलो नतिजाले नै यो खोप कोरोना भाइरसको संक्रमणबाट मानिसलाई जोगाउन सफल र सुरक्षित समेत देखिएको दाबी अनुसन्धानकर्ताले गरेको द न्युयोर्क टाइम्सले लेखेको छ। चीनको बेइजिङ स्थित सिनोवाक बायोटेक कम्पनीले उत्पादन गरेको यो खोप एडी 5 नामक भाइरसबाट बनाइएको वैज्ञानिकले बताएका छन्। मानिसलाई लगाउनु अघि यो खोप डाक्टर डान बारो सहितको टोलीले बाँदरमा परीक्षण गरेको थियो। यो खोप लगाएपछि बाँदरमा कोरोना भाइरस संक्रमण नभएको उल्लेख गरिएको छ। अहिले कोरोना भाइरस विरुद्ध खोप विकास गर्ने विभिन्न देशका वैज्ञानिक बीच होडबाजी नै चलेको छ। कोरोना भाइरसबाट बच्न भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले खाइरहेको मलेरियाको औषधिले उल्टै मृत्युको जोखिम बढाउने अनुसन्धानले देखाएको छ। विज्ञान अनुसन्धान पत्रिका लान्सेटले गरेको अध्ययनले हाइड्रोक्सिक्लोरोक्विन औषधि कोरोना संक्रमितले खाँदा उल्टै मृत्युको जोखिम बढाउने तथ्य पत्ता लगाएको हो। चिकित्सकले यो औषधि सेवन गर्नु घातक हुने चेतावनी दिँदै पनि कोरोना रोक्न यो उपयोगी हुने दावी गर्दै ट्रम्पले आफूले खाइरहेको केही दिनअघि बताएका थिए। लान्सेट जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा भनिएको छ, अध्ययनबाट के पत्ता लागेको छ भने कोरोना संक्रमितलाई मलेरियाको उक्त औषधिबाट फाइदा नभएको पाइयो, बरु यसले उल्टो मृत्युको जोखिम बढाउने पाइयो। हाइड्रोक्सिक्लोरोक्विन मलेरियाका बिरामीका लागि उपयोगी तथा लुपुस वा ज्वर निरोधक केही समस्यामा पनि लाभदायक रहेको तर कोरोना संक्रमितका लागि यस औषधिले फाइदा पुर्याउन कुनै अनुसन्धानले नदेखाएको यस अघि नै विज्ञहरूले बताइसकेका छन्। लान्सेटले अध्ययनमा 96,000 कोरोना संक्रमित बिरामीलाई सामेल गराइएको थियो। तीमध्ये 15,000 बिरामीलाई हाइड्रोक्सिक्लोरोक्विन तथा योसँगै मिल्दोजुल्दो क्लोरोक्विन सेवन गराइएको थियो। तर हाइड्रोक्सिक्लोरोक्विन तथा क्लोरोक्विन खुवाइएका कोरोनाका बिरामीका मुटुमा समस्या बढेर झन् मृत्युको जोखिम बढेको पाइएको लान्सेटको अध्ययनमा उल्लेख छ। अनुसन्धान प्रतिवेदन अनुसार हाइड्रोक्सिक्लोरोक्विन दिएका कोभिड-19 का बिरामीको मृत्युदर 18%, क्लोरोक्विन दिएका बिरामीको मृत्युदर 16.4%, अरू समूहका बिरामीको मृत्युदर 9% पाइएको हो। एन्टिबडी सहित हाइड्रोक्सिक्लोरोक्विन वा क्लोरोक्विन दिएर उपचार गरिएको बिरामीको मृत्युदर अझ बढी देखिएको छ। तसर्थ हाइड्रोक्सिक्लोरोक्विन प्रयोग नगर्न अनुसन्धानकर्ताहरूले चेतावनी दिएका छन्। दुखी चौधरी, चुमन चौधरी, शिवकुमार चौधरी। नमस्कार दर्शकवृन्द, सर्लाहीका 13 जनासहित आज शनिबार बिहानै कोरोना संक्रमणका 32 बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार बिहानै 8:40 बजे विज्ञप्ति जारी गरेर थप 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएको हो। थपिएका 32 संक्रमितमा 17 वर्षदेखि 55 वर्ष उमेरका रहेका छन्।
सर्लाहीमा शनिबार थपिएका 13 संक्रमित गौटेदा र कबिलासी नगरपालिकाका हुन्, जसमा 20 वर्षका 3 जना, 26 र 35 वर्षका 2 जना, 18, 21, 22, 23, 28 र 33 वर्षका 1 जना रहेका छन्। यस्तै आज थपिएका संक्रमित मध्ये रूपन्देहीका 8 जना छन्। यी व्यक्ति गैरहवा र रोहिणी गाउँपालिकाका हुन्, जसमा 20, 24 र 30 वर्षका 2 जना र 24 र 55 वर्षका 1 जना रहेका छन्। यस्तै आज कपिलवस्तुमा पनि 8 कोरोना संक्रमित थपिएका हुन्। बाणगंगा नगरपालिकाका 17, 19, 22, 27, 29, 35, 40 र 42 वर्षका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै आज काठमाडौँमा 35 वर्षीय पुरुष, चितवनको भरतपुर 6 का 52 वर्षीय पुरुष र 12 को करैया माई गाउँपालिकाकी 37 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएका 32 संक्रमितमा कपिलवस्तु बाणगंगाकी 27 वर्षीय र 12 को करैया माई गाउँपालिकाकी 37 वर्षीय महिला बाहेक सबै पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 548 पुगेको छ। नहरा गाउँपालिका 1 देवीपुरमा कोरोना प्रभावितलाई राहत वितरण विषयमा विवाद हुँदा शुक्रबार वडा कार्यालयमै कुटाकुट भएको छ। त्यस कुटाकुटमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेसका 1.5 दर्जन बढी घाइते भएका छन्। उनीहरूको उपचारको लागि जिल्ला अस्पताल सिराहा पठाइएको छ। नेकपाका स्थानीय नेता कार्यकर्ताहरू दुखी चौधरी, चुमन चौधरी, शिवकुमार चौधरी, अजय चौधरी, गुणे चौधरी र कुलदेव चौधरी घाइते भएका छन्। त्यस्तै कांग्रेसका रामजीवन राय, रामचन्द्र यादव, अधिकलाल यादव, राम अवतार मण्डल, फौजार मण्डल, सञ्जय यादव, राजीव मण्डल, नन्दु मण्डल लगायतका घाइते भएका छन्। उनीहरूलाई ढुङ्गा र लाठी प्रहारबाट शरीरको विभिन्न भागमा चोटपटक र टाउको फुटेको छ। घाइते मध्ये उर्मिला कामती, रामचन्द्र र रामजीवन रायलाई थप उपचारका लागि विराटनगर रेफर गरिएको जिल्ला अस्पतालले जनाएको छ। 2 हप्ता अगाडि वडा कार्यालयबाट कोरोना प्रभावितहरूलाई राहत वितरण गरिएको थियो। त्यसमा केही व्यक्ति छुटेको भन्दै कांग्रेस र जनता समाजवादी पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले वडा अध्यक्ष अशोक शाहसँग उनकै घरमा पुगेर गुनासो गरेका थिए। त्यसपछि वडा अध्यक्ष शाहले आफूलाई गाली बेइज्जती गरेको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। शाह नेकपाबाट निर्वाचित वडा अध्यक्ष हुन्। वडा अध्यक्ष शाहले 517 घर परिवार। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सुरक्षाले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल र भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्रमध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसैता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन, तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बौद्धिक नायिकाका रूपमा चुनिएकी केकी अधिकारीले नेपालको मन ठुला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठुलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यक त छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगासेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगासेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्रमध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगासे आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसैता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेपयास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेपयास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेपयास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ।
ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सुरक्षाले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठुला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठुलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यक त छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्रमध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसैता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीन सम्मै पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ।
ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सुरक्षाले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अभिनेत्री ऋचा शर्माले मनीषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनीषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दैरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनीषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनीषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो 2 पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठुला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठुलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यक त छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला देशभन्दा पनि विशाल छ, नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ।
मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगासे आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसैता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेपणास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेपणास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेपणास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सुरक्षाले क्षेपणास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन, तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेपणास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व युवराज पारस शाह चढेको गाडी झण्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहान पख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहान पख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 च 2131 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाह सहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डीएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालक सहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाह सहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने। उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने। तपाईँले बुझिसक्नुभयो, पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ लागू पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने, तपाईँले बुझ्नुभयो, उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन। उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डीएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो 2 पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन, समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठुला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठुलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ।
हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका के अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर बिदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगासेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगासेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगासे आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसैता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेपयास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेपयास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेपयास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेपयास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकान गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन, तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेपयास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मनिषा कोइराला यति बेला मिडियामा छाएकी छिन्। एक समय भारतीय चलचित्र उद्योग बलिउडमा राज गरेकी नायिका मनिषाले नेपाल सरकारले लिपुलेक, कालापानी, लिम्पुवाधुरा समेट्ने नक्सा जारी गर्ने बारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई रिट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियामा तारो बनेकी हुन्। मनिषाले लिपुलेक, लिम्पुवाधुरा र कालीपानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्। उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले उनलाई भारतले खाएर चीनको गाएको भने पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतीय मिडियालाई जवाफ फर्काएका थिए। ट्विटमा समेत मनिषाको पक्षमा नेपालीहरू खर उत्रिएका छन्। मनिषा भने यति बेला बुबा र आमासँगै भारतको मुम्बईमा छिन्। मनिषाका बुबा प्रकाश कोइराला र आमा सुषमा कोइराला गत वैशाख 18 गते नै नेपाल आउने कार्यक्रम थियो, तर लकडाउन सुरु भएको कारण उनीहरू मुम्बईमा अड्किए। मनिषाका बुबा प्रकाश कोइरालाले दिएको जानकारी अनुसार उनीहरू जतिसक्दो चाँडै नेपाल आउने कार्यक्रम छ। उनीहरूको साथमा छोरी मनिषा पनि काठमाडौँ आउने छिन्। पूर्व युवराज पारस शाह चढेको गाडी झण्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहानपख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठुलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहानपख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठुलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाहसहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डिएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालकसहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाहसहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने। उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने। तपाईँले बुझिसक्नुभयो, पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ, लागु पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने, तपाईँले बुझ्नुभयो, उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन। उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डिएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दैरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्।
नायिका शर्माले अगाडि लेखेकी छिन् प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो 2 पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठुला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठुलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यक त छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला देशभन्दा पनि विशाल छ, नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगासेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाहमध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगासेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्ष अघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगासे आएको थियो।
त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसयता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ-वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीनसम्मै पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेशनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सुरक्षाले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकास गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।